रिसेन्टली साथीहरु नेपालको कुरा गर्ने भने नेपालमा टिकटक अझै पनि ब्यान्ड छ। नेपालमा चाहिँ टिकटक जति पनि युजरहरु छन् 99% चाहिँ अझै पनि टिकटक सजिलैसँग चलाइरहेको छ, त्यो पनि बिना VPN बिना DNS। अब त्यो चाहिँ कसरी चलाउँछन् बिना VPN बिना DNS भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज यसको रियालिटी चाहिँ बताउने छु। आखिर हामीले चाहिँ VPN र DNS बिना चाहिँ कसरी टिकटक चलाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु। त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर। है त वेल साथीहरु, सिम्पली तपाईहरु अब आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ यहाँनेर मेरो डनबाट टिकटक पहिला चलाएर देखाउँछु। जस्तै कि तपाईहरुलाई थाहै छ मेरो टिकटक चाहिँ नेपालको आइडी छ, सो मेरो टिकटक चाहिँ चल्दैन बिना VPN। तपाईहरुलाई थाहै छ मैले पहिला भिडियो बनाएको छु, यदि तपाईहरुले हेर्नु भएको छ भने मेरो आइडी पनि बिना VPN चाहिँ चल्दैन है। अब त्यसको लागि मैले सिम्पली तपाईहरुको छेउमा नर्मल मेरो टिकटक चाहिँ क्लिक गरेर देखाउँछु। अब कस्तो हुन्छ, अब यहाँ चाहिँ मैले टिकटक क्लिक गर्दैछु है साथीहरु। ओके साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ यसरी लोडिङ भइरहेको छ, यहाँ खुलेको छैन है साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ केही समय रिफ्रेश गर्छु, फेरि रिफ्रेश गरौँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरुले देख्नु भएको छ साथीहरु मेरो चाहिँ इन्टरनेट कनेक्सन चाहिँ एरर अथवा प्रब्लम देखाइरहेको छ है, फेरि एन्ट्री भनिरहेको छ साथीहरु। अब साथीहरु अब चाहिँ हामीले चाहिँ ट्रिक लाएर चाहिँ फेरि म तपाईहरुलाई चाहिँ देखाउने छु। जस्तो कि म ब्याक जान्छु। अब साथीहरु म ब्याक गए है त। अब साथीहरु अब चाहिँ मैले ट्रिक लगाइसकेको छु। अब चाहिँ मैले सिम्पली आफ्नो फेरि टिकटकलाई चाहिँ खोलेर देखाउँछु है त तपाईहरुलाई। अब क्लिक गरौँ हाम्रो टिकटकलाई। अब टिकटकलाई चाहिँ ओपन गरेर भाग्यले साथ नदिएपछि आफ्नै घरकाले त साथ छोडिदिँदो रहेछ। वेल साथीहरु, तपाईहरुले देखिसक्नुभयो मैले ट्रिक लगाएपछि टिकटक सजिलैसँग चलिसकेको छ। अब तपाईहरुलाई म चाहिँ अब चाहिँ सिकाउने छु कस्तो ट्रिक चाहिँ मैले लाए, के गरेर चाहिँ यो टिकटक चल्यो त भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु। अब त्यसको लागि सिम्पली तपाईहरु आफ्नो प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँनेर चाहिँ वाप भनेर लेख्नुस्। वाप एप भनेर लेख्ने बित्तिकै तपाईहरुले चाहिँ 1.1.1 चारवटा डट त्यसपछि चारवटा 1 देख्नुहुन्छ। सिम्पली यसलाई तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। फेरि तपाईले यो देख्ने बित्तिकै फेरि VPN सिकाए भन्ने कुरा चाहिँ तपाईले चाहिँ फेरि सोध्नुहुन्छ। यो चाहिँ बिल्कुलै VPN होइन। किन होइन भन्ने कुरा म तपाईहरुलाई चाहिँ लास्टमा फेरि त्यो पनि प्रुफ दिनेछु है। अब साथीहरु यसलाई इन्स्टल गरिसकेपछि सिम्पली तपाईले चाहिँ यसलाई ओपन गर्नुस् है। यसलाई ओपन गर्नुस्। यसलाई ओपन गरेपछि तपाईले चाहिँ केही समय यहाँ वेट गर्नुस्, यसले टाइम लिन्छ है। अब साथीहरु सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ कनेक्ट गरिदिनुस्। यसरी कनेक्ट गर्ने बित्तिकै तपाईको डाइरेक्ट कनेक्ट भइसक्यो माथि हैन, कनेक्ट भइसक्यो। अब चाहिँ हामीले चाहिँ सिम्पली यसलाई चाहिँ टिकटक अब क्लिक गरेर हेरौँ त मेरो टिकटक। अब जस्तै कि क्लिक गरियो भने इजिली चल्छ। यसरी नै मैले तपाईहरुको साथीहरु मैले तपाईहरु माझमा चाहिँ यसरी नै चाहिँ मेरो जुन वाप एपलाई चाहिँ कनेक्ट गरेर चाहिँ टिकटक चलाएको थिए, यही ट्रिक लगाएको थिए। अब तपाईहरु पनि यसरी चाहिँ कनेक्ट गरेर चाहिँ तपाईले चाहिँ सजिलैसँग अब टिकटक चलाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै VPN होइन। अब म तपाईहरुलाई यहाँ देखाउँदै छु यो चाहिँ किन VPN होइन भन्ने कुरा चाहिँ है त साथीहरु। अब साथीहरु यसरी वाप एप चलाउनु भन्दा अगाडि चाहिँ यो कनेक्ट गरेर टिकटक चलाउनु भन्दा अगाडि चाहिँ मैले पहिला चाहिँ वाप एप चाहिँ यसरी सर्च गरेको छु, किनकि तपाईहरुलाई चाहिँ प्रुफ दिनको लागि चाहिँ आखिर वाप एप चाहिँ VPN हो कि होइन भन्ने कुरा चाहिँ मैले चाहिँ रिसर्च गरे, त्यसपछि मात्रै यो भिडियो बनाएको हो। जस्तै कि मैले चाहिँ अब के गरे भन्ने कुरा चाहिँ यहाँ तपाईहरु हेर्नु होला। त्यसपछि साथीहरु म चाहिँ सिम्पली आफ्नो गुगलमा गएर चाहिँ मैले चाहिँ सर्च गरेको थिएँ व्हाट इज द वाप एप VPN अर नट भनेर चाहिँ। त्यसपछि मैले चाहिँ यसलाई चाहिँ सिम्पली कपी गरेर यहाँ ट्रान्सलेट इन्टु नेपाली भनेर चाहिँ मैले यहाँ पेस्ट गरिदिएको थिएँ। सिम्पली अब चाहिँ यहाँनेर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ वाप एप चाहिँ आखिर VPN हो कि हैन भन्ने कुरा चाहिँ नेपालीमा यहाँ प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेको छ। साथीहरु तपाईहरुले चाहिँ यदि विश्वास लाग्दैन भने यसलाई चाहिँ पज गरेर तपाईहरुले पढ्न सक्नुहुन्छ। वेल साथीहरु ढुक्कले चलाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ वाप एप चाहिँ कुनै पनि VPN होइन भन्ने कुरा चाहिँ यहाँबाट तपाईहरुले चाहिँ प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। साथीहरु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।